सम्माननीय सभामुख महोदय नेपालको संविधान दुई हजार बहत्तर बनाइरहँदा मैले आफ्नो अन्तिम दृष्टिकोण राख्ने क्रममा सार्वमसत्ता अखण्डता राष्ट्रिय एकता स्वाधीनता र स्वाभिमान एवं समानुपातिक समावेशी लोकतन्त्र बौद्धले लोकतान्त्रिक शासन प्रणाली जस्ता विशेषता सहितको हाम्रो संविधान राम्रो बनेको कुरा दृष्टिकोण राखेको थिएँ तर शासकीय स्वरूपको सवालमा हामी चुकेको र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने गरी शासकीय स्वरूप बनाउनु पर्नेमा हामी त्यो गर्न नसकेको दृष्टिकोण राखेको थिएँ मैले सो सन्दर्भमा यसै सभाको यसै रोष्टममा उभिएर कुनै दिन शासकीय स्वरूपको बारेमा पुनः बहस हुने कुरा पनि राखेको थिएँ राष्ट्रपति शासन प्रणालीको शासकीय स्वरूपको बहसको लागि पुनः फेरि त्यही कुरा स्मरण गर्दै म फेरि यो सम्मानित सभामा आह्वान गर्न चाहन्छु प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्वाचन प्रणालीमा जानको लागि सबैको ध्यान आकर्षण गराउन चाहन्छु यसरी प्रत्यक्ष निर्वाचित राष्ट्रपति शासन प्रणालीमा जाँदाखेरि हामीले निम्न सुधारहरू गर्नु आवश्यक देखिन्छ पहिलो नम्बर हामी अहिले एक सदनात्मक संसदीय व्यवस्था एक सदनात्मक एक सय एकाउन्न सदस्य र त्यो पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा गर्न आवश्यक देखिन्छ त्यसै गरी संविधानको प्रस्तावनाको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थाप्रति प्रतिबद्ध रहँदै अहिले हामीले अङ्गीकार गरेको प्रदेशको व्यवस्थाभित्र प्रदेशको अहिलेको संरचनालाई अलि घटाएर त्यसलाई एउटा समन्वयकारी निकायको रूपमा मात्रै परिणत गर्नु आवश्यक देखिन्छ स्थानीय तहको संरचनामा हामीले सात सय त्रिपन्नवटा स्थानीय तह बनाएका छौँ अहिले र सात सय त्रिपन्नवटा स्थानीय तह घटाएर कमसेकम तिन सय पचासको हारहारीमा स्थानीय तहको सङ्ख्या बनाउनु आवश्यक देखिन्छ यसै गरी काठमाडौँ उपत्यकालाई एउटा वृहत काठमाडौँ उपत्यका विकास प्राधिकरण बनाएर त्यसको नै प्रत्यक्ष निर्वाचन गर्ने विधिलाई हामीले बनाउनु पर्ने हुन्छ यसो गर्दाखेरि हामीले अहिले बढ्दै गरेको खास गरी साधारण खर्च विकास खर्चभन्दा बढी हुने साठी प्रतिशतभन्दा बढी साधारण खर्च बढ्दै गएको स्थितिमा त्यसबाट हामीले सुधार गरेर रा। कमसेकम राज्यको केही खरब रूपले बचावट गरेर त्यसलाई विकास विकास खर्चमा खर्च गर्न सक्ने र रा, वि राष्ट्रको तीव्रतर विकास गर्नको लागि सघाउ पुग्ने देखिन्छ यसै गरी अनावश्यक रूपमा बढ्दै गएको र हामीले निर्माण गरेका संरचनाहरू राज्यले पाल्नुपर्ने धेरै ठुलो धनराशि खर्च गरेर पाल्नुपर्ने राज्यका संरचनाहरूलाई यसबाट घटाउन सकिने देखिन्छ यसै गरी निर्वाचन जसरी पनि जित्नुपर्ने जित्नको लागि ठुलो धनराशि खर्च गरी जित्ने प्रवृत्ति अन्त्य हुनेछ निर्वाचन बिस्तारै अस्वस्थ हुँदै जाने र पैसाले निर्वाचनको परिणामलाई प्रभावित गर्ने र निर्वाचन जितेप्रति जनताप्रति होइन निर्वाचन खर्च प्रति बफादार हुने उत्तरदायी हुने खालको कुसंस्कारको अन्त्य हुनेछ जसले मुलुकमा व्याप्त भ्रष्टाचार कमिसनखोरी अनियमितताको न्यूनीकरण हुनेछ यसले यसो गर्न सक्यौँ भने राष्ट्रको राष्ट्रिय एकताको मनोविज्ञान पनि मजबुत हुँदै जानेछ सभामुख महोदय अहिले देशमा बढ्दै गएको भ्रष्टाचार अनियमितता ढिलासुष्टि बेरोजगार समस्याको कारण आम नागरिकमा असन्तुष्टि बढ्दै गएको देखिन्छ यो महँगो शासकीय स्वरूपलाई परिवर्तन गरी आम नागरिकको जीवनस्तर उकास्न हामी सबैले एकचोटि सोच्ने बेला आइसकेको छ सत्तारूढ दलभित्र र बाहिर पनि संविधान संशोधनका केही आवाजहरू बढ्दै गइरहेको देखिन्छ यसै परिप्रेक्ष्यमा अब हामीले एक क्षण पनि ढिला नगरी शासकीय स्वरूप परिवर्तन गरी मुलुकको समृद्धिको लागि सबै एक भएर बढ्नुपर्ने दिन आइसकेको छ यसको लागि सबै राजनीतिक दललाई दलहरूलाई यस सम्मानित सदनको गरिमामय सभामा उभिएर हार्दिक आह्वान गर्दछु अब हामी निर्वाचन प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको र रा संसद पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउन यो सम् सम् संविधान संशोधनको यसै सम्मानित सदनले गर्न सकोस् भन्दै म आफ्नो प्रस्ताव राख्न चाहन्छु धन्यवाद